नमस्ते, म विष्णु भट्टराई। म यहाँहरू सम्पूर्ण दर्शकहरूलाई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको मेरो विषय छ यो कोरोना भाइरसले संसारभरि आक्रान्त फैलाएको विषयमा केही सेफ्टी दिन चाहन्छु आफूतर्फबाट। र हामीले सेफ्टी दिनको लागि हामीले धेरै युट्युब च्यानलहरू, धेरै भिडियो टिभीमा बताइरहेको हुन्छ विभिन्न भाषामा, ल्याङ्ग्वेजहरूमा। म नेपाली भाषामा यहाँहरूलाई अहिले केही पब्लिक टोयलेटमा कसरी सेफ हुने बारे यहाँ बताउन गइरहेको छु। र त्योभन्दा पहिला मैले सबैले जान्नुपर्ने र कसरी सावधानी अप्नाउनु त भनेर बताउन गइरहेको छु। हामीले सानैदेखि सबैले भन्दै आएको हात धुने, खाना खाँदा, खाना खानुभन्दा पहिला, टोयलेट जानु पहिला, स्मोक गरिसकेपछि सबै कुरो, यी कुराहरूलाई हामीले सबैले मान्दै आइरहेका छौँ र अझै मान्नुपर्ने स्थिति आइरहेको छ। र साबुन पानीले हात धुनु भनेर विभिन्न सञ्चार माध्यम आइरहेको छ। साबुनले हात धुँदाखेरि 20-25 सेकेन्डमा हामीले हात धुनुपर्छ र हात धुने तरिकाहरू यसरी, किनकि भ्याक्टेरिया र भाइरसहरू यहाँ यहाँ हुन्छ। अनि जहाँ हामीले औँठी लगाइएको त्यस्तो अवस्थामा हामीले औँठी खोलेर भए पनि साफ गर्नुपर्छ पब्लिक टोयलेटमा अथवा टोयलेट जानुभन्दा पहिला। हात धोइसकेपछि नङमा हुन्छ भाइरस, यी सब क्लिन गरेपछि अनि हुन्छ। र यो भयो हाम्रो नर्मल हात धुने तरिकाहरू। स्ट्यान्डर्ड लाइफमा अचार सेनिटाइजर आएको छ, टिस्यु पेपर, कागजका पेपरहरू आएका छन्, हामीले यी पनि युज गरिन्छ। जस्तो अब हात धोइसकेपछि सेनिटाइजर लगाउने, होइन, यसरी लगाएपछि हाम्रो हात सुरक्षित रह्यो, यो एउटा तरिका भयो। त्यसपछि गएर अब हाम्रो हात त सफा भयो, तर हाम्रो मेन पोइन्टहरू टचिङ एरियामा हुन्छ, ढोकाको ह्यान्डलमा, चाबीमा, यी हामीले सबै पब्लिक एरियामा युज गर्छ, आफ्नो परिवारका सदस्यले पनि धेरैले युज गर्छ, तर त्यो कसैले सफा पनि गर्दैन, कन्टिन्यू साफ गर्ने साध्य पनि हुँदैन। अनि हो, त्यस्तो अवस्थामा हामी बच्नलाई ढोका खोल्न पर्यो भने हामीले भरिसक कुइनाको अवस्था लिने, यसरी तलको ह्यान्डल घुमाएर अनि भित्र छिर्ने, त्यो एउटा पोइन्ट हो। अब चाबी लाउन पर्यो भने टिस्यु छ भने टिस्युले चाबी समाउने अनि लाउने, टिस्यु छैन भने अब के गर्ने त, रुमाल होला, कपडा होला, किनकि सुचालक वस्तुमा भाइरस केही कम्ती रहन्छ भने हाम्रो शरीरमा अलि बढी सक्रिय हुनसक्छ, किनकि हाम्रो ह्युमन बिङको उसले पावर पाइराखेको हुन्छ। त्यस कारण अब यो बच्नको लागि हामीले टिस्यु युज गरौँ, रुमालहरू युज गरौँ, सेनिटाइजर युज गरौँ, सेनिटाइजर पनि नभए के गर्ने त। अब म खास मेरो आजको विषयतिर जान्छु, पब्लिक टोयलेट। पब्लिक टोयलेटमा जाँदाखेरि मान्छेहरू, धेरै मान्छेहरूले ढोका खोल्ने र चाबी खोल्ने गरिरहेको हुन्छ, भाइरसहरू, भ्याक्टेरियाहरू ट्रान्सफर भइरहेको हुन्छ। स्ट्यान्डर्ड टोयलेटमा त अब टिस्यु हुन्छ, सेनिटाइजर हुन्छ। नर्मल टोयलेटहरूमा, गाउँघरमा, कहीँ हाम्रो नेपालको कुरा गर्ने धेरै ठाउँमा त्यस्तो अवस्था हुँदैन। त्यस्तो अवस्थामा के हेर्ने भन्दा हामीले साबुन पानीले पहिला हातलाई धुने, टोयलेट छिर्नुभन्दा पहिला साबुन पानीले हातलाई धुने, धोइसकेपछि हाम्रो हात क्लिन छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरिमा एउटा हातको मात्रै वस्तुहरूलाई छुन पर्यो, आफ्नो एउटा हात सुरक्षित राख्नु पर्यो, एउटा हातले नै ह्यान्डल खोल्ने, किनकि कहीँ कहीँ अवस्था कस्तो हुन्छ भने कुइनाले खोल्ने पनि नमिल्ने ह्यान्डल हुन्छ, हातै प्रयोग गर्न चाहिन्छ। त्यो एउटा हातले ह्यान्डल खोल्ने अनि एउटा हातले त्यही हातले चाबी खोल्ने र फेरि भित्र गएर त्यही फेरि चाबी लगाउने। अब यो हाम्रो एउटा हातलाई टाढा राखौँ, हाम्रो शरीरमा टच नगरौँ। अब दाहिने हात, हाम्रो एउटा हात जो सुरक्षित छ, त्यो हातले आफ्नो प्यान्टको जिप खोलौँ अनि गएर हाम्रो अङ्गहरूलाई स्पर्श गरेर हामीले युरिन पास गर्न सकिन्छ। यो जेन्ट्सहरूको लागि इम्पोर्टेन्ट छ। अनि गएर त्यसपछि हाम्रो दाहिने हात क्लिन्छ, हामीले भइसकेपछि दाहिने हातले नै जिप वापस क्लोज गरौँ, त्यसपछि फेरि देब्रे हातले ढोका खोलौँ, देब्रे हातले नै चाबी खोलेर हामी बाहिर आउँ। बाहिर आएपछि फेरि हामीले पुनः हात साबुन पानीले धोइसकेपछि हामी सेफ्टी हुन्छौँ यसको यस अर्थमा। त्यस कारण दर्शकहरू ध्यान दिनुहोला, यो अवस्थामा हामी एक आपसमा नजिक नहौँ, मास्क लगाएर हिँडौँ, टाढा रहौँ। मास्क लाउनु पर्ने 24 आवर्स मास्क लाउनु पर्दैन। यदि कोही बिमारी सामनेवाला आछिम रुवा लाने उसलाई बच्न मास्क लगाऊ, यदि आफूलाई रुवा लागेको छ भने आफूले अरूलाई बचाउनलाई मास्क लगाउने प्रयोग गरौँ। र साबुन पानीले तातो पानी पनि युज गर्न सकिन्छ। साबुन नभएको ठाउँमा तातो पानी छ भने तातो पानीले हात धुन सकिन्छ। 20-25 डिग्रीभन्दा माथिको तापक्रममा भाइरस मर्ने सम्भावनाहरू हुन्छ, त्यस कारण तातो पानी पनि युज गर्न सकिन्छ साबुन नभएको ठाउँमा। हस् त, धन्यवाद।